देशको भविष्यमाथि लगाइएको ताला अब हामी हेरेर बस्दैनौँ, तोड्छौँ र फोड्छौँ। उनीहरू त्यहाँ भोट देख्छन्, हामी त्यहाँ बेइमानी र खोट देख्छौँ। स्थानीय सरकारमा बालेन गोपी हर्क र केन्द्रमा रासोपा हामी। परिवर्तनको यति ठुलो घन्टी बजेको सन्देश किन यति सानो आवाजमा गयो? यति ठुलो सन्देश सही ढङ्गले जानै सकेन। आज म यसै प्रतिवेदन मार्फत सन्देश दिन चाहन्छु कि यी सबै नयाँ शक्तिहरू इमानदार प्रयास गरेर एक भए भने देशका कयौं सपना एकै झट्कामा पुरा हुनेछन्। देशलाई यो दलदलबाट निकाल्ने उपाय हामीसँग छ। निराशा समस्याको समाधान होइन, अँध्यारोलाई सरापेर वा गाली गरेर अँध्यारो हट्दैन। अँध्यारो हटाउन उज्यालो बाल्नुपर्छ। समस्या देखाएर मात्र भाग्ने होइन, त्यो हाम्रो नियत होइन। हामी समाधान प्रति पनि भ्रष्ट छौँ। एक पार्टीका नेता स्वयंले एक टेलिभिजन अन्तर्वार्तामा यसबारे बुझेर बोल्नु भएको छ कि रविजी अर्को 2 महिना गृहमन्त्री रहेको भए के हुन्थ्यो होला। अर्को पार्टीको नेताले समेत कुरा बुझेर दिएको सार्वजनिक अभिव्यक्ति मनन गर्न आग्रह गर्दछु। यदा कदा सुनिन्छ कि गृहमन्त्री पायो भने यसलाई केही पनि चाहिन्न। पदलोलुप रहेको भए प्रधानमन्त्री बन्ने प्रस्तावलाई किन नखार्थे होला र? पदलोलुप मान्छेले देशकै सर्वोच्च पद कार्यकारी प्रधानमन्त्री हुने प्रस्ताव किन छाड्थ्यो होला र? यो तहको षड्यन्त्रले बुझ्ने गरी भन्छ राष्ट्रका प्राथमिकता र यिनको प्राथमिकतामा आकाश जमिनको अन्तर छ। वर्तमान सरकारको 2/3 मतले देशको हुर्मत लिनेमा शङ्का छैन, मात्र कति कम क्षतिमा हाम्रो प्राण जोगिन्छ हेर्ने त्यति मात्रै हो। ठुला दलको सरकार भन्दा क्याम्पसमा लागेको ताला खुल्नु पर्थ्यो, तर दुर्भाग्य अब एउटाको ठाउँमा 2वटा ताला लाग्ने स्थिति बन्यो। शिक्षालयमा लागेको ताला उनीहरूको विवेकमा लागेको ताला हो, जुन नखुली देशको भविष्यको ढोका खुल्दैन। देशको भविष्यमाथि लगाइएको ताला अब हामी हेरेर बस्दैनौँ, तोड्छौँ र फोड्छौँ। उनीहरू त्यहाँ भोट देख्छन्, हामी त्यहाँ बेइमानी र खोट देख्छौँ। यस देशका शिक्षक प्राध्यापकको हक हितको संरक्षण कुनै अमुक दल र दलको नेताले होइन, देशको नीतिले गर्नुपर्दछ। हाम्रो शिक्षा नीतिले सबभन्दा पहिला विद्यार्थीको हित हेर्छ। यसो गर्दा शिक्षक र कर्मचारीको हक अधिकारको सम्मान एवं आर्थिक सामाजिक सुरक्षाको ग्यारेन्टी गर्छ। राजनीति एउटा चुनावबाट अर्को चुनावका लागि होइन, एउटा पुस्ताबाट अर्को पुस्ताका लागि गरिनुपर्छ। देशलाई यो दलदलबाट निकाल्ने उपाय हामीसँग छ। निराशा समस्याको समाधान होइन, अँध्यारोलाई सरापेर वा गाली गरेर अँध्यारो हट्दैन। अँध्यारो हटाउन उज्यालो बाल्नुपर्छ। समस्या देखाएर मात्र भाग्ने होइन, त्यो हाम्रो नियत होइन। हामी समाधान प्रति पनि भ्रष्ट छौँ। यस प्रतिवेदनमा समाधानका बुँदाहरू पनि समावेश गरेको जानकारी गराउँछु। 2 वर्ष सिकाइको परिष्कृत अभ्यास। संसदीय फाँटमा जुन रफ्तारले आफूलाई स्थापित गर्यौँ, पार्टीको साङ्गठनिक क्षेत्रमा सकेनौँ। पार्टीका संरचना निर्माण र विस्तारमा अलमलमा पर्यौँ। 2 वर्षको बिचमा पार्टी सबै पालिका र वडा तह पुग्नुपर्ने थियो, तर पुर्याउन सकेनौँ। राजनीतिक साङ्गठनिक प्रशिक्षण दिन नसक्दा वा पार्टी काममा लाग्ने गरी अभियान दिन चुक्दा बनेका कयौं सदस्य र समिति पनि निष्क्रिय रहेका छन्। साङ्गठनिक स्वरूप र ढाँचाको अन्यल, पार्टी विस्तारको सुस्त गति, परिभाषित कार्यक्षेत्र र जिम्मेवारीको अभाव, कमजोर समानुपातिक समावेशी प्रतिनिधित्व, केन्द्र नियन्त्रित साङ्गठनिक संरचना, तदर्थवादको संस्थागत सुरुवात, लोकप्रियतावाद प्रतिको रुचि, हामी लक्षित तथाकथित विभिन्न प्रकरण र ती प्रतिको निम्छो प्रतिवाद, कमजोर आन्तरिक सूचना प्रणाली एवं नेता सदस्य बीचको दोहोरो अन्तर्क्रिया अभाव पनि हाम्रा कमजोरी हुन्। हामीले आफूलाई फरक छौँ त भन्यौँ, तर विभिन्न धारबाट एकत्रित हुनेले पुरानै विचार र दृष्टिकोणको धङधङ्ती कायम राख्दा र कतिपयको गैर राजनीतिक पृष्ठभूमि हुँदा हामीले अझै रासोपा DNA स्थापित गर्न बाँकी छ। 1-2 अपवादलाई छोडेर 79 को चुनावमा पार्टीको एक इसारामा तन मन र धन लगाएर चुनावमा होमिएका 131 प्रत्यक्ष तथा 110 समानुपातिक समेत उम्मेदवारहरूको क्षमता सदुपयोग गर्न नसक्नु हाम्रो ठुलो कमजोरी भयो। घन्टी बोक्ने एकजना पनि नहुँदा समेत एक्लै चुनावमा होमिएका साथीहरू रासोपाका अमूल्य सम्पत्ति हुन्। यति स्वीकार्न यति धेरै समय लाग्नुहुन्न थियो। पूर्व महामन्त्रीबाट भएको विश्वासघातले पनि सदस्य, समर्थक र शुभेच्छकलाई क्षणिक रूपमा चिन्तित बनाएको हुन सक्छ। त्यो हदको उद्दण्ड गैर जिम्मेवारी प्रति खेद व्यक्त गर्दै पार्टी प्रगतिप्रति लगाइएको लान्छना र तल्लो स्तरका सबै टिप्पणी यही राष्ट्रिय भेला मार्फत खारेज गर्ने प्रस्ताव गर्दछु। यस प्रकरणले हामीलाई बेलैमा पात्र र प्रवृत्ति चिन्ह सजग गराएको छ।
2 वर्षको बीचमा हामीले अभूतपूर्व सफलताका साथ केही कमजोरी पनि गरेका छौँ। सफलताको बढाइ चढाइ चर्चा गर्ने तर कमजोरी लुकाउने प्रवृत्तिले यथास्थितिबाट बाहिर निस्कन दिँदैन। त्यसैले पार्टीमा देखिएका आन्तरिक समस्या, साङ्गठनिक गतिहीनता, पार्टीपन्थीमा बढेको अन्यल र नागरिकमा पनि बढेको संशय अन्त्यका लागि निर्मम आत्मसमीक्षा आवश्यक छ। व्यक्तिगत आग्रह र पूर्वाग्रह तथा राजनीतिक छिनाझप्टी र प्रतिस्पर्धाभन्दा माथि उठेर बेलैमा समीक्षा र त्यसबाट प्राप्त हुने निष्कर्ष आत्मसात गर्न सकेनौँ भने हामी पनि उद्देश्यमा पुग्न सक्दैनौँ। मूल नेतृत्वको रूपमा केन्द्रीय समितिमा गम्भीर आत्मसमीक्षा गराउने प्रतिबद्धता व्यक्त गर्दछु र आउँदो महाधिवेशनसम्म सबै तहगत समितिले एजेन्डाकै रूपमा आत्मसमीक्षा गरी उपल्लो समिति मार्फत केन्द्रमा फिडब्याक पठाउने प्रस्ताव गर्दछु। सरकारमा सहभागिता जालो चिर्ने प्रयास। रासोपाले पाएको जनमत सरकारमा जानका लागि थिएन, रचनात्मक प्रतिपक्षका लागि थियो। तर हामी 2 पटक गरी करिब 5 महिना सरकारमा रह्यौँ। म्यान्डेट बिना त्यो पनि पुरानै दलहरूसँग मिलेर सरकारमा जानुलाई हाम्रै सदस्य र सुबेक सुटले पनि निको मानेनन्। जनस्तरले त खरो टिप्पणी गर्यो, प्रश्न गर्यो। जनस्तरको टिप्पणी प्रश्नलाई हामीले अत्यन्तै सकारात्मक रूपमा ग्रहण गर्नुपर्छ, गरेका पनि छौँ। तर अलिकति फरक ढङ्गले हेरौँ है त। सरकारमा सहभागी हुनु हाम्रो रणनीति हो। सरकारमा जानुहुन्न, प्रतिपक्षमा बस्नुपर्छ भन्नलाई खासै धेरै सोचिरहनु पर्दैन। यो जति सजिलो विश्लेषण अरू के हुन सक्ला र? निरन्तर चलेका अभ्यासले यसै भन्छन्। हामी राजनीतिक रूपमा प्रशिक्षित छैनौँ, त्यसैले के रणनीति हो के पदलोलुपता हो भन्ने बुझाउन सकिएको छैन। पार्टी सभापतिको रूपमा धेरै कुरा सार्वजनिक गर्नु पार्टी रणनीति विरुद्ध हुन्छ, तर पनि थोरै जानकारी गराउन उपयुक्त ठानेको छु। पुरानाहरूसँग राजनीतिक मैदानमा भिड्न हामीले टिभीमा हेरेका, रेडियोमा सुनेका र पत्र पत्रिकामा पढेका आधार मात्र पर्याप्त हुँदैनन्। वर्षौंको अराजनीतिले सिर्जना गरेको भ्रष्टाचार र यसमा बिचौलियाहरूको सेटिङबारे बोल्न परे। वर्षौंको अराजनीतिले सिर्जना गरेको भ्रष्टाचार र यसबाट बिचौलियाको सेटिङबारे बोल्न परे म अर्को विश्व रेकर्ड राख्न सक्छु। तर तिनलाई चिन्न र तिनको जालो चिर्न हामी सिंहदरबार गएका हौँ। एक पार्टीका नेता स्वयंले एक टेलिभिजन अन्तर्वार्तामा यसबारे बुझेर बोल्नु भएको छ कि रविजी अर्को 2 महिना गृहमन्त्री रहेको भए के हुन्थ्यो होला। अर्को पार्टीको नेताले समेत कुरा बुझेर दिएको सार्वजनिक अभिव्यक्ति मनन गर्न आग्रह गर्दछु। फेरि पनि प्रश्न आउँछ, सरकारमा किन गएको? चुनाव लड्दा जे गर्छु भनेर सबैभन्दा ठुलो स्वरले भनियो सरकारमा त्यही गर्न गएको, अनि सरकारमा गएर त्यो भटाभट गर्न सुरु गरेको, जसबाट आत्तिएर 2 ठुला दल मिलेको। न कुनै महामारी, न कुनै आक्रमण, न कुनै प्राकृतिक विपत्ति, न कुनै आन्दोलन। 2 दल किन मिले? त्यो पनि यति हतार र हताशमा। हामी सरकारमा गएको किन र गएर के गर्यौँ भन्ने कुरा पुष्टि गर्ने योभन्दा ठुलो दृष्टान्त अरू के नै हुन सक्छ र? हाम्रो खेलकुद मन्त्रीका कयौं निर्णयले खेल जगतमा इतिहास रचेको छ। शिक्षा मन्त्रीका प्रयासको चर्चाले मात्रै पनि आम युवामा राजनीतिप्रतिको आशा जगाएको छ। श्रम मन्त्रीका प्रयासले करोडौं होइन अर्बमा राज्य कोषको पैसा जोगिएको छ। हामी पनि पदका लोभी भयौँ भन्ने आरोप पनि बेला बेलामा लगाइन्छ। यो आरोप अझै बढी ममाथि लगाइएको छ। यदाकदा सुनिन्छ कि गृहमन्त्री पायो भने यसलाई केही पनि चाहिन्न। पदलोलुप रहेको भए प्रधानमन्त्री बन्ने प्रस्तावलाई किन नखार्थे होला र? पदलोलुप मान्छेले देशकै सर्वोच्च पद कार्यकारी प्रधानमन्त्री हुने प्रस्ताव किन छाड्थे होला र? प्रतिनिधि मित्रहरू, व्यक्तिगत सफलतामा नाच्न मसँग थुप्रै कीर्तिमानका गीतहरू छन्। व्यक्ति सफल भएर के काम जब सिङ्गो समाज नै ओह्रालो लाग्दैछ भने? सिङ्गो देश रूपान्तरणमा हिँडेका मान्छेलाई पदलोलुपको आरोप थोरै अन्यायपूर्ण हुन्छ कि? पार्टी शुभचिन्तक तथा आम जनमानसलाई हामी सरकारमा गएको भन्दा पनि तिनै पुराना नेतासँग सँगै उभिएको मन नपरेको हो। सरकारमा गएर हामीले गरेका नराम्रा कामको सूची मागौँ त भेटिन्छ, नत्र अहिलेसम्म ती समाचारभरि छाडिएका हुन्थे। यसले सबै कुरा प्रष्ट हुन्छ। नागरिकमा एउटा सन्देश जानु पर्थ्यो, अर्कै गयो। जानुपर्ने चाहिँ के थियो भने स्थानीय सरकारमा बालेन गोपी हर्क र केन्द्रमा रासोपा हामी परिवर्तनको यति ठुलो घन्टी बजेको सन्देश किन यति सानो आवाजमा गयो? यति ठुलो सन्देश सही ढङ्गले जानै सकेन। आज म यसै प्रतिवेदन मार्फत सन्देश दिन चाहन्छु कि यी सबै नयाँ शक्तिहरू इमानदार प्रयास गरेर एक भए भने देशका कयौं सपना एकै झट्कामा पूरा हुनेछन्। यस्तो सहकार्यका लागि रासोपा मन, वचन र कर्मले तत्पर छ।
वैचारिक आधार र साङ्गठनिक संरचना। क सिद्धान्त र विचारमा हाम्रो प्रष्टता। अधिकांश पुराना राजनीतिक दलका नेता कार्यकर्ता तथा कतिपय स्वघोषित बुद्धिजीवी र टिप्पणीकार रासोपालाई दर्शन, सिद्धान्त र विचारहीन दलको रूपमा प्रचार गर्दैछन्। जलेश्वर बैठक मङ्सिर 11-13-2080बाट पारित नीति विचार प्रस्तावनाले हाम्रो अर्थ राजनीतिक धरातल सुस्पष्ट पारेको छ। हामी वादसँगै कर्म, सिद्धान्तसँगै इमान र विचारसँगै विवेकको बलमा मुलुकको रूपान्तरणलाई गति दिलाउन सकिन्छ भन्ने विश्वास गर्छौँ। हामीले राष्ट्र र नागरिक एवं तिनको हितभन्दा माथि वाद हुन्छ भन्ने कल्पना गरेका छैनौँ। यो देश वर्षौँसम्म यथास्थितिमा रहनुको मूल कारण वाद होइन विवाद हो भन्ने सत्य स्वीकारेरै हामीले वादको विस्तारित व्याख्या गर्दै त्यसको सार्थकता आम जनताको जीवनस्तर र मुलुकको समग्र उन्नतिसँग जोडेका छौँ। वाद, विचार, आदर्श, दर्शन बिनाको राजनीतिक दल हुनै सक्दैन। हाम्रो विचार सिद्धान्त बाँकी सबैको भन्दा कम उन्नत छैन। फरक यति मात्र हो कि हामी विचार सिद्धान्तका बाँसुरी फुकै गर्न चाहँदैनौँ। यद्यपि लोकतान्त्रिक प्रतिस्पर्धा, संवैधानिक सर्वोच्चता, शक्ति पृथकीकरणको सिद्धान्त, विधिमा आधारित सुशासन, समता, समानुपातिक समावेशी प्रतिनिधित्व, व्यक्तिगत स्वतन्त्रता र मानवाधिकार, सामाजिक न्याय सहितको उदार अर्थतन्त्र, निजी उद्यम, लगानी अनुकूल लोक कल्याणकारी राज्य र स्वच्छ नियमनकारी संरचना लगायतका विषयमा हामी प्रतिबद्ध छौँ। जलेश्वर बैठक मङ्सिर 11-13-2080बाट पारित नीति विचार प्रस्तावनामा शान्तिपूर्ण मार्गबाट नै समाजवादका प्रधान लक्ष्यहरू संविधानमा निर्दिष्ट गरी तदनुकूल राष्ट्रिय नीति तथा कार्यक्रमका आधारमा राज्य सञ्चालनको अठोटलाई संवैधानिक समाजवादको रूपमा व्याख्या गर्दै अप्रिय ऐतिहासिक विरासतका रूपमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय, क्षेत्रीय लगायत सबै प्रकारका संरचनात्मक विभेद विरुद्ध निर्णायक सम्बोधन गर्न अवसरहरूको न्यायिक वितरण, पहुँच र उपयोगमा जोड दिने भनिएको छ। यहाँका लोकतान्त्रिक र वामपन्थी भनिने दलले भन्दा निकै कदम अगाडि बढेर हामीले प्रत्यक्ष सहभागितामूलक समावेशी लोकतन्त्रको मुद्दा उठाएका छौँ। लोकतान्त्रिक मुलुकको एउटा राजनीतिक दलले लोकतन्त्रका आधारभूत चरित्रमा पूर्ण प्रतिबद्धता जनाएर शान्तिपूर्ण मार्गबाट राजनीतिलाई नागरिक सेवाको अवसरका रूपमा ग्रहण गर्छु भनेर प्रश्न पारिसक्दा पनि वाद, सिद्धान्त र विचारको प्रश्न किन हो मैले बुझ्न सकेको छैन।